एकदम छेउमा थियो हो छेउमा थियो उहाँको पनि त्योभन्दा तल कुनै घरै थिएन चौरमा थियो दिनको त्यो गाडी जस्तो र यो सामानको गर्नु त फेरि के ल्यायो हेर्नु अहिले त सब ल्यायो है कति बस्ती उजाड भयो बुवा कहाँको बस्ती खतम भयो ऊ अझ ल्याउँदैछ हेर्नु बस्ती नै हो दाजु बस्ती नै हो पुरै बस्ती फाल्यो के पुरै सारा बस्ती गयो अहिले त जम्मै अहिले सब ऊ घर हो कि सब त्यो टिमका छानाहरू जम्मै गयो मान्छेलाई केही नभएको हुन्थ्यो है दाजु मान्छेको उज्यालो भइहाल्यो नाइ अब यस्तो पानी पर्छ भन्ने त ऊ थियो मान्छेहरू त आफू होला भइसके थियो होला सारा बस्ती उजाड्दै दसैँको त्यही त हेर्नु त के दसैँ मान्नु दसैँ हो कि यो मेरो दशा भन्ने त यही त यो यताबाट पनि घुमाएर ल्याए घुमाएर ल्याइरहन्छ त्यो पनि फाल्न लायो क्या त्यहाँनिर पनि के बस्ती के छ घर छ क्या टहरो जस्तो सब उजाड त्यो पनि फाल्छ कि जस्तो लाग्यो तर यो भन्छन् के दाजु